डालसमा आउनुभन्दा पहिला यहाँ पत्रकार थिएन। मुरेल दाइले भाइ लौ न यो समर क्याम्पको न्युज बनाउनु पर्यो भनेर नेपाली पोस्टमा डिसी नेपालमा लेखेर पनि पठाउँथे। म पनि भूतपूर्व पत्रकारै हो, त्यस कारणले माया गर्छु म। साथीहरूको मेरो आफ्नै किसिमको सम्बन्ध छ। आज म लामो प्रतीक्षापछि तपाईँहरूको बिचमा कृष्ण लामिछाने साँच्चै उठ्छ, कृष्ण लामिछाने अन्तिमसम्म टिक्छ, होइन होला, उठ्दैन होला आदि इत्यादिको प्रश्नको सवाल र जवाफ दिनभन्दा पनि अमेरिका आइसकेपछि म दुईटा चुनाव उठ्छु भने दुईटैमा उठे पनि दुईटैमा तपाईँहरू जिताउनु पनि भएको छ। यो प्रश्न कहाँ आएको छ, कृष्ण लामिछाने उठ्छ उठ्छ छोड्छ छोड्छ, मेरो चाहिँ छोड्ने ठाउँै छैन। यसो भन्दै गर्दा म सहमति सहकार्यलाई कहिल्यै पनि नकार्छु। मेरा साथीहरू जो अहिले उम्मेदवारी चर्चामा हुनुहुन्छ, एकजना दुईजना मित्रले उम्मेदवारीको घोषणा पनि गरिसक्नु भएको छ, एकजना साथी लाइनमै हुनुहुन्छ। उहाँहरूलाई पनि ठाउँ छ। उहाँहरूलाई मात्रै होइन, अहिले अमेरिकामा लगभग 500वटा पदको चुनाव हुँदैछ मेमा अथवा जुलाईमा। 500वटा पदको सबैलाई ठाउँ छ, तर सभापति एउटै छ। सबैलाई ठाउँ छ, महासचिव एउटै छ। अघि दुईजना बहिनीहरूले भन्नुभयो एउटा पद सचिवमा दुवैजना महिला उठ्दै हुनुहुन्छ। हामी युवा र विद्यार्थीका कुरा गर्छौँ, फेरि हामी एउटै पदमा भेट्छौँ। हिजो मैले भने आउनुहोस् न उपसभापतिमा उठ्नुहोस्, महासचिवमा उठ्नुहोस्, एकजना बहिनी एकजना सचिवमा उठ्नुहोस्, एकजना कोषाध्यक्ष उठ्नुहोस्, एकजना सहकोषाध्यक्ष उठ्नुहोस्। म उमेरले तपाईँहरूभन्दा अलिक बढी भए पनि म युवै हो। मैले युवाहरूसँग नै काम गरेको छु। मन्दिरमा पनि युवासँग काम गरेको छु, नेपाली समाज टेक्ससमा पनि युवासँग काम गरेको छु, एनआरएनमा पनि युवाहरूसँगै काम गरेको छु। अहिले स्वराज अङ्कल अङ्कल भन्छ मलाई। अहिले स्वराजले भनेर गइसक्नु भयो 4 वर्ष पहिला, 2 वर्ष पहिला, 3 वर्ष म र ऊ एउटै बोर्डमा काम गरेँ। चुनाव लड्दै गर्दा साँच्चै भतिज त चुनाव लडियो भनेर सोधेको थिएँ हो अङ्कल। तर त्यस्तै युवा हामीलाई चाहिएको छ। चुनाव मात्र लडेन, काम पनि गरेर देखाए। अहिले जो साथीहरू अहिले चुनावका लागि आउनुभएको छ, उम्मेदवारी घोषणा गर्नुभएको छ, युवा र महिला, आदिवासी जनजाति, भौगोलिक दृष्टिकोणले पनि विभिन्न राज्यका विभिन्न देशका सबै साथीहरू, तपाईँहरू सक्नुहुन्छ भने 99% युवा बनाउनुहोस्। म काम गर्न सक्छु तपाईँहरूसँग। मसँग तपाईँहरूले ल्याएको प्लान प्रोजेक्टलाई मैले गरेर देखाएको पनि छु। एनएसटीमा म बाहेक सबै युवा हुनुहुन्थ्यो। कमलजी यहाँ हुनुहुन्छ, हाम्रो अर्को उपसभापति कमलजीको आज भ्याक्सिनको लास्ट डोज भनेर निस्केर जानुभयो। प्रेमजी यहीँ हुनुहुन्थ्यो, अरू साथीहरू पनि हुनुहुन्छ। मन्दिरमा रमेश दाई, बासु दाई, उमेरले, मुरली दाई, निरजी लगायतसँग पनि म काम गरेको छु। बुढाखाडासँग पनि मिल्छु। म त्यही किसिमको व्यवहार गर्न जानेको छु। म सिधा गोर्खाली भाषै प्रयोग गर्छु। युवासँग पनि मिलेर काम गर्छु। र बच्चाहरू अहिले तपाईँको चाहिँ बाबालाई नचिने पनि बच्चाहरूले चिन्छन्। कृष्ण अङ्कल आयो, कृष्ण अङ्कल भन्छ। कृतिमाको ड्याडी, इच्छाको ड्याडी, हस्बेन्ड भन्छ। त्यो के हो भने मैले चाहिँ व्यवहार गर्न जानेको छु। महाभारतमा भगवान श्रीकृष्णलाई विष्णु पितामहले सोध्नु भएको, तपाईँ चाहिँ जसलाई जहाँ भेट्दा जुन शब्द र जुन नाता लाउनुहुन्छ त्यो किन ला भनेर सोधेको छ। भगवान श्रीकृष्णले भन्छन् यही हो मानवता। तपाईँले नाता लाउन सिक्नुभयो भने तपाईँले माया पनि पाउनुहुन्छ, प्रेम पनि पाउनुहुन्छ, दास पनि पाउनुहुन्छ, स्वर्ग पनि जान सक्नुहुन्छ भन्नुभएको छ। त्यस कारणले हामीले नाता लगाउँ एक आपसमा। अमेरिकाभरि बस्नुभएका दाजुभाइ दिदीबहिनीको बिचमा हामी नाता लाउन सक्यौँ, एकले अर्कालाई सम्मान गर्न सक्यौँ भने तपाईँ हामीबाटै अबको 10 वर्षमा 20 वर्षमा कमला हेरिस जन्माउन सक्छौँ। त्यो बाटो हामी हिँड्नुपर्छ। मैले अघि जनसम्पर्क समिति जोडेँ, कोही थिएन। सुरेशजीले दिएको उदाहरण त्यही हो।
सुरेशजी पनि नेपालबाट भर्खर आउनुभएको तातो काङ्ग्रेस, म पनि काङ्ग्रेस। मलाई अर्को काङ्ग्रेस साथीले नम्बर दिनुभयो, यो चाहिँ नेपालमा काङ्ग्रेस भएर काम गरेको, तिमीलाई चाहिएको छ फोन गर। म सत्य तथ्य दिन्छु, इमान्दारितामा प्रश्न राख्ने ठाउँ राख्दिनँ। अनि मैले त्यही अर्थमा सुरेशजीलाई फोन गरेँ। मन्दिर बनाउन र सोसाइटीमा उठ्न गरेको थिइनँ त्यो बेला। सुरेशजी हामीले जनसम्पर्क समिति खोलेका छौँ, ल हिँड्नुपर्छ है। मलाई पनि जोस थियो। जोस त्यस अर्थमा थियो, पञ्चायतमा हाम्रा बहुदलवादी प्रजातन्त्रवादी नेताहरूले अन्यायको विरुद्धमा लड्नुपर्छ भनेर हामीलाई सिकाउनु भयो। अधिकांश तपाईँहरू भन्न लाज मान्नु होला, डराउनु होला, तर अधिकांश हामी ढुङ्गै हानेर आएको छौँ, पञ्चायतका विरुद्धमा लडेका छौँ, जेल बसेका छौँ। त्यो गर्व गर्न सिक्नुपर्छ। पार्टी जुनसुकै पार्टी होस्, ती पार्टीले नेपालमा प्रजातन्त्र पुनर्स्थापनाका लागि, गणतन्त्र स्थापनाका लागि, सङ्घीयताका लागि लडेका छन् भने हामीले सम्मान गर्नुपर्छ र गर्व पनि गर्नुपर्छ। र मलाई गर्व छ नेपाली काङ्ग्रेसको सदस्यताका नाताले। मलाई आरोप लाग्छ काङ्ग्रेस भनेर, मलाई आरोप लाग्छ जनसम्पर्क समिति भनेर, आफूले खोलेको संस्थाको माया लाग्छ। तर साथीहरूले बनाउनु भएको छ। म त्यो एनआरएनको अध्यक्ष भने त्यो पनि मिलाउन सक्छु। Hello? त्यो पनि मिलाउन सक्छु। Oh, he's busy right now. He's giving his speech. आज हामीले हाम्रो देशको Any problem? परिवर्तनलाई स्वीकारेर What happened? त्यो सरकारसँग मिलेर काम गर्नका लागि एनआरएन बनाइयो। He will call back. आज हामीले Okay? देशको परिवर्तनलाई He will call स्वीकार्यौँ back. भने, You manage देशमा भएको yourself. He will call परिवर्तनलाई back. He's आत्मसात busy. गर्यौँ भने अनि Okay. भोलि त्यहाँका नेपालीहरूले हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पनि हामीलाई सम्मान गर्छ। होइन भने फेरि त्यहाँ प्रश्न आउन सक्छ। तसर्थ साथीभाइहरू, मलाई अबको दिनमा जसरी मैले मन्दिरमा र एनएसटीमा काङ्ग्रेसको जुत्ता, पार्टीको जुत्तालाई ढोकामा राखेर रियल समाजसेवी बनेर ढोकाभित्र छिरेर 2 वर्ष क्लिन चिट लिएर म निस्केको थिएँ। एनआरएनमा पनि त्यही अर्थमा निस्किन्छ। मलाई साथीहरूले, सबै साथीहरूले एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी, जनजाति सबैको भोट चाहिन्छ। मैले भोट माग्ने क्रममा कसैसँग कन्जुसै गर्न हुँदैन। म सबैसँग भोट माग्छु र त्यही भोटले म निर्वाचित पनि हुन्छु। 2 वर्षमा मैले जति काम गर्नुपर्छ, जति काम मैले गर्न सक्छु, जति काम तपाईँहरूको बिचमा म बोलेर गएर गर्छु भन्छु, त्यो काम गर्छु पनि। बिहान 8 बजेदेखि राति 11 बजेसम्म यही अफिसमा, त्यही कोठाभित्र हामी बसेर पनि काम गरेका थियौँ। महासचिवजी यहीँ हुनुहुन्छ, पदमा नभए पनि विकासजी यहीँ हुनुहुन्छ, 2जना विकास, हरिबोलजी हुनुहुन्छ, विभिन्न बहुत साथीहरू हुनुहुन्छ। मलाई 2 वर्षसम्म दिन रात नभनिकन काम गर्नुभएको छ। मैले भन्दा धेरै नाम मेरो आछ, म अध्यक्ष थिएँ। त्यो मात्रै होइन, मेरो पारिवारिक पीडालाई पनि बिर्सेर, तपाईँहरूलाई थाहा छ मेरो परिवारमा भएको भोलिपल्टदेखि मैले मेरो घरमा शोक छ भनेर म घरमा बसिनँ। पर्दाखेरि लागिराखेँ। मान्छे मर्दाखेरि यहाँबाट 7 घण्टा पनि गएका छौँ, बिरामी हुँदाखेरि 7 घण्टा पनि गएका छौँ, जागिर खोज्न पनि हिँडेका छौँ, मन्दिरलाई जग्गा खोज्न पनि हिँडेका छौँ, घर खोज्न पनि हिँडेका छौँ। त्यो म मात्रै होइन, तपाईँ हामी सबै हिँडेको। त्यही भएर अहिले सबै मान्छेहरू डालस हेर्नुहोस् त, किन डालस भनेर साथीहरू आउनुभएको छ। डालसमा एकता छ, नेपालीहरूको बिचमा सहमति छ र व्यापारका लागि, आफ्नो फ्युचरका लागि सम्भावना पनि छ भनेर हाम्रा अरू स्टेटका साथीहरू आउनुभएको छ। हामीले स्वागत गरेका छौँ। हिजो न्युयोर्क, बाल्टिमोरको कुरा हुन्थ्यो, आज डालसकै कुरा हुन्छ। अहिले उम्मेदवार पनि डालसकै छौँ। हिजो पनि 2जना साथीहरू डालसकै हुनुहुन्थ्यो, अर्जुनजीले छोड्नु भयो, अहिले फेरि उठ्दै हुनुहुन्छ। मैले आज बोलाएको थिएँ, मैले अर्जुनजी, तिलकजी, बुद्धिजी, म उम्मेदवारको नाम लिन्छु, मलाई डर छैन, भोट बढ्छ भनेर नाम लिँदा मेरै बढ्छ। म नम्र हुन जानेको छु, मैले आधार गर्न जानेको छु। हिजो अर्जुनजीलाई प्लिज आइदिनुहोस्, म तपाईँ कहाँ आउँछु बोलाउनु भयो भने। बुद्धिजीलाई पनि मैले म्यासेज गरेँ, तिलकजीलाई पनि मैले म्यासेज गरेँ।
हामी मिलेर अहिले विजयजी र म 4 वर्ष पहिला यही हलमा भोट काउन्ट गर्दा एकजनाले 1 भोट बढी भयो, एकजनाको 1 भोट कम भयो, अनि हामी अङ्गालो मारेर गयौँ। आज हामी एउटै मञ्चमा छौँ। आज मात्रै होइन, मेरो कार्यकालभरि हामी सँगै नै काम गर्यौँ। सहमति, सहकार्य र एक्सेप्ट गर्न सिक्नुभयो भने हामीले समाजलाई परिवर्तन गर्न सक्छौँ। एनआरएन भनेको हाइफाई होइन। म धेरै कुरै जान्दिनँ, मलाई त्यो एनआरएनको परिभाषा यो जान्दिनँ। मेरो घोषणापत्र पनि छैन भने 8-10 पेज छ, तर मैले घोषणापत्र बनाउने मेरो काम होइन। एनआरएनको आइसिसीको घोषणापत्र नै मेरो घोषणापत्र हो। एनआरएन आइसिसीले मलाई यो गर भनेपछि म त्यो गर्छु र अमेरिकावासी दाजुभाइ दिदीबहिनीहरूलाई मर्दा र पर्दाको एनआरएन बनाउन म चाहन्छु। मलाई चाहियो। आज पनि मेरो र शैलेश दाइको ठुलो विवाद भयो यो मञ्च बनाउने बेलामा। मेरो चाहना होइन, धरोधर्म होइन, तलै बसौँ भन्ने होइन, यो पुर्याउनु पर्छ। तपाईँले देख्नुभयो होला, म 2 वर्ष अध्यक्ष हुँदाखेरि यो स्टेज एउटा साधारण सभामा स्टेज भयो, नत्र कहिले पनि बसेन। खादा मैले जिन्दगी लगाएँ, भाषण पनि गरिनँ। भाषण चाहिँ कस्तो थियो भने महासचिव पनि नजान्ने, उपाध्यक्ष पनि नजान्ने, त्यहाँ दिनेश पनि थिएन, विजयजी पनि हुनुहुन्थेन, बोल्न मैले पर्थ्यो, अलिअलि बोल्थेँ, तर मैले कहिल्यै बोल्न चाहिनँ। काम गरौँ अनि त्यसपछि बोलाउँला भन्ने। कसर्थ अमेरिकामा हामीले पोलिसी लेभलमा के समस्या छ, टेक्ससको नेपालीको समस्या र क्यालिफोर्नियाको नेपालीको समस्याको बिचमा ठुलो फरक छ। यस अर्थमा हामीले च्याप्टर बनाइएको। म विधान समितिमा थिएँ, ऐश्वराज बाबुले रौमाजीले भन्नुभयो, मैले त्यो बेलामा प्रस्ताव राखेको थिएँ, यहाँ त बोल्नेको पिठो बोक्ने, नबोल्नेको चामलले भेट्यो। मैले के प्रस्ताव राखेको थिएँ भने च्याप्टरलाई शक्तिशाली बनाउने हो भने, च्याप्टरलाई अगाडि बढाउने हो र हाम्रो सङ्गठन र सामाजिक सङ्घ संस्थासँग मिलेर काम गर्ने हो भने च्याप्टरको सभापतिलाई चाहिँ एनसिसीको पदेन सभापति बनाउने प्रस्ताव राखेको थिएँ। भोटिङ राइट्स बिनाको पदेन सदस्य भनेको अर्थ एभ्री मिटिङमा जोइन हुन पाउने, तपाईँको एनसिसी र च्याप्टरको बिचको कम्युनिकेसन होस्, भोलि बिचमा कुनै किसिमको मिसकम्युनिकेट नहोस् भनेर। तर त्यो बेलामा पास भएन। म सभापति भएँ भने तपाईँहरू जति च्याप्टरका सभापति हुनुहुन्छ तपाईँहरू चाहिँ पदेन सदस्य म बनाउँछु। त्यो भयो भने तपाईँको काम गर्न गाह्रो हुँदैन। कुन अर्थमा गाह्रो हुँदैन भने लोकल च्याप्टर मात्रै च्याप्टर होइन, लोकल सामाजिक संस्था पनि च्याप्टर हो कि। एनएसटी र एनआरएन च्याप्टरले कति काम गरेको छ मिलेर। एनएसटी र ह्युस्टन नेपाली समाजले कति काम, एनआरएन च्याप्टरले र टेक्सस च्याप्टरले र ह्युस्टन नेपाली समाजले कति काम गरेको छ। अस्टिन नेपाली समाजले र एनआरएन टेक्सस च्याप्टरले कति काम गरेको छ। त्यो बिचको समस्या मैले सुन्न पाएँ, हाम्रो टिमले सुन्न पायो, युथहरूले सुन्न पायो भने हामीले पोलिसी बनाउन सक्छौँ। त्यो पोलिसी हामीले अमेरिकाभित्र लागू गर्न सक्ने पोलिसी हो भने हामी यहाँ लागू गर्छौँ। यहाँ होइन, नेपाल सरकारसँग गर्ने हो भने आइसिसीलाई च्यानल थ्रु हामी पठाउँछौँ। यो तपाईँहरूले सरकारसँग माग दिनुहोस् र मागेर हामीलाई चाहियो हामी भन्छौँ। मेरो काम त्यो हो। दोस्रो, तपाईँहरूलाई सबै काम मर्दा र पर्दा म आउँछु। अघि नै मेरो श्रीमतीजीले भनिसक्नुभयो 2 वर्ष मसँग टाइम छ, म हिँड्छु तपाईँहरूलाई पर्दाखेरि, तर म ब्रिफ केस लिएर चाहिँ हिँड्दिनँ। म त्यसको विरोधी हो र विरुद्धमा लाग्छु। र यो अभियानमा तपाईँहरू, अब मेरो एउटा माग छ तपाईँहरूसँग। मेरो माग के छ भने तपाईँ र म फेसबुकमा बिहानभरि पढ्छौँ र बिहानभरि लेख्छौँ गाली गरेर, त्यो उसको जिम्मेवारी तपाईँ र म हो। किन त्यो मान्छेलाई चुनाव जिताएर पठाएको तपाईँ? नैतिकवान इमान्दार र समाजसेवीलाई जिताउन भोलिकन लेख्नै पर्दैन। तपाईँले कसैको आइडी लिएर गएको छ भने माग्नुहोस् आजै बेलुका फोन गरेर। तपाईँको पासवर्ड लिएर गएको छ भने माग्नुहोस् आजै बेलुका फोन गरेर। तपाईँको अधिकार तपाईँले अर्कोलाई सुम्पिरहनु भएको छ, अनि त्यसपछि 2093, 5093 भनेर हुन्छ। माग्नुहोस् त, आफ्नो भोट आफै हाल्नुहोस् र सही उम्मेदवारलाई चाहिँ निर्वाचन गराउने काम तपाईँ हामी अमेरिकावासी, मैले यो
हलमा हुनुभएको र डालसवासी मेरा प्रियजनहरूलाई मात्रै मैले भनेको होइन, अमेरिकाभरि यदि सुनिरहनु भएको छ भने 83वटै देशका नेपालीहरूले यो काम गर्नुहोस्। आफ्नो आइडी जिम्मा नलगाउनुहोस्, कृपया यो लगाइ नै हाल्नु भएछ भने पनि त्यसलाई फोन गरेर मेरो आइडी र इमेल दिए त भोट चाहिँ मै हाल्छु भनेर भन्नुहोस्। होइन भने तपाईँले चाहेर पनि मलाई जिताउन सक्नुहुन्छ। मालपानी जोसँग छ त्यसैले जित्छ। तसर्थ तपाईँको पनि गल्ती छ, हामी सबैको गल्ती छ। हामी नेपालमा नेताहरूलाई गाली गर्छौँ, किन गाली गरेर हामी नै भोट हाल्छौँ गएर। तपाईँको गगन थापा र शेरबहादुर दाई, रामचन्द्र दाई र गगन थापा, योगेश भट्टराई र ओलीजी चुनाव लड्दा कसले जित्छ? उमेरै गएकाले जित्छ। हामीमा पनि परिवर्तन आइसकेको छ। तर अमेरिकामा बोल्न नडराउनुहोस् न, यहाँ त बोल्न पाइन्छ, सही सत्य बोल्न पाइन्छ। यदि त्यहाँभित्र चाहिँ बदमासी भएको छ भने तपाईँहरूले बोल्नु पर्यो, भन्नु पर्यो। अहिलेको नेतृत्वलाई पनि मैले हिजो बेलुका पनि भने सुनिलजीकी उपस्थितिमा एउटा लेगेसी बनाएर जानु सुनिलजी। अहिले भर्खर धेरै साथीहरूले भन्नुभयो 2093 भनेर, वाली पाखा बात कराउने तारी पाखा पाखा राख। मलाई पनि डर लागिरहेछ। चुनाव म जित्छु, तपाईँहरू जस्तोको माया मसँग छ। अमेरिकाभरिका सामाजिक सङ्घ सङ्गठनमा काम गर्नुभएका साथीहरूको माया छ। पार्टीगत रूपमा पनि मैले 30 वर्ष 20 वर्ष काम गरेको साथीहरू हुनुहुन्छ अहिले। होला अहिले प्राइमेरी जस्तोमा कसैले कसैलाई इन्टरनल समर्थन गर्नुभएको, तर 30 वर्ष सँगै झोला बोकेको साथीलाई छोडेर 30 महिनाको साथी अवश्य बोक्नुहुन्न होला। किनभने उहाँहरूले पनि नेपालमा चाहिँ नातावाद कृपावाद भयो भने गाली गर्नुहुन्छ। यहाँ पनि त्यही पारा निकाल्नु भयो भने त वाट इज द डिफरेन्स? म 30 वर्ष त्याग तपस्या गर्ने साथीलाई छोडेर 30 महिनाका लागि बोक्नु भयो भने त बर्बादै हुन्छ। उहाँहरूले बुझ्नु भएको छ। तसर्थ मलाई लाग्छ निर्विरोध पनि हुने सम्भावना छ, ठाउँ पनि छ, प्रशस्त ठाउँ छ। अघि नै भनिसकेको छु साथीहरू, यो मेरो गुनासो, यो मेरो तपाईँहरूलाई अनुभव त्यो किनभने मलाई माया लागेर मैले सम्पूर्ण कुरा दिल खोलेर भने। पत्रकार सम्मेलन मात्रै भएको भए म पढ्थेँ, रामदाई क्वेसन छ भन्थेँ, उठ्थेँ। तर यो डालस मैले 4 वर्ष पहिला पनि भनेको थिएँ, बोर्ड अफ डाइरेक्टर उठ्दै गर्दा म चाहे जेसुकै हुँ, म गौरी जस्तै हो। मलाई ठुलो मान्छे बन्नु नै छैन। म साधारणै भएर भएको छु। म बोर्ड अफ डाइरेक्टर हुँदा पनि म डालस छोडिनँ, तपाईँहरूको पीडामा गइनँ। के पीडा छोडेर म कहीँ गइनँ। पढ्दाखेरि तपाईँहरूले फोन गर्दा थाहा पाउँदाखेरि हामी फालेर आउँथेँ। म स्टोरै छोडेर पनि कतिचोटि आएको छु। पर्छ बेला बेला स्टोरै बन्द खत्तममा नै। अब के गर्ने, सलम त झन् पेन्डामिकले गइहाल्यो। स्टोर पनि गयो भने के खाने? 2टा छोरीहरू छन्, व्यापारी गर्नुपर्छ, पढाउनुपर्छ। त्यति धेरै पैसा कमाएर लागे पनि होइन। घन्टाको 7 रुपियाँ खाँदाखेरि मुरली दाइले चाहिँ $2500 चाहियो भाइ, संस्थापक बन्नै पर्छ भनेर गाली गरेर उहाँले नसकेर गौरीजीलाई समेत लगाउनु भयो। घन्टाको $60 खान्छ अधिकांश साथीले। त्यो मैले मेरो उदाहरण दिएको हो। सायद मुरली दाइ गौरीजीहरू बाहेक धेरै साथीहरू $7 खाएर मन्दिरको स्थापना भएको। $60.5 7.25। अहिले त डालसमा हामी धेरै व्यापारी छौँ, घर नभएको नेपालीहरू धेरै कम छौँ। हामी गौरीजीको घर हेर्न जान्थ्यौँ, भर्खर आएर अहिले प्रायः सबैको घर छ, कसैको घरै थिएन। मैले भने हामी धेरै परिवर्तन भइसकेका छौँ। हामीले आफ्नो स्तरलाई उकासिसकेका छौँ। समाजलाई अब तपाईँहरूले पनि समाजलाई दिनुहोस्, हामी जस्तालाई घचघच्याउनुहोस्, सहयोग गर्नुहोस्। दोस्रो पुस्ताका हाम्रा छोराछोरीहरूलाई चाहिँ यहाँको पोलिटिक्समा इन्भल्भ गराउनुहोस्। भोलि व्हाइट हाउसमा, युनाइटेड नेसन्समा अहिले हाम्रो नेपाली कोही यहाँको टेक्ससको स्टेट सेक्रेटरी स्टेटमा अथवा टेक्ससमा जागिर मात्रै भएको, एउटा राम्रो डाइरेक्टर मात्रै भएको भए यो पेन्डामिकमा हामीले कति सहयोग गर्न सक्थ्यौँ होला, कति मतलब त्यो एड ल्याउन सक्थ्यौँ होला। हामीसँग कनेक्सन नै छैन। अलिअलि कनेक्सन गर्न खोज्छौँ, फेरि खुट्टा तानिदिइहाल्छ। कृपया म मेरो कार्यकालमा म यो पोलिसी लेभलको एउटा टिमै बनाउँछु, स्थायी टिम। अर्को आएर हटाउनै नपाउने। उसले छोड्यो भने रिटायर हुनुभएका दाइहरू, मुरली दाइलाई जस्तै यहाँ हामी धेरै छौँ। मुरली दाइको नाम मात्रै किन लिएर हालाहरूले के छ भन्नु भयो, मेरो केही पनि छैन। तर मुरली दाइलाई मेम्बर बनाइदिनुहोस् पनि भनिनँ।
चाहिँ म चुनाव उठ्छु सहयोग गर्नुपर्छ भनेर। म कसैको घरमा गएर मेम्बर पनि बन्नुहोस् भने ब्रिफकेस बोकेर पनि हिँडेन, पैसा पनि पठाइन। तर मेरा इष्टमित्रहरू प्रियजनहरू चाहिँ 5 जना मेम्बर आफैले बनाउनु भएको छ, 100औं मान्छेले बनाउनु भएको छ। मलाई त्यही भोटले चाहिँ नि मलाई म चुनाव जित्छु। त्यही भोटको मेरो स्ट्रेन्थ हो, तपाईँहरूको स्ट्रेन्थ हो। त्यो भोट भनेको रियल भोट हो, रियल समाजसेवी खोज्ने भोट हो। मेरो योजना, मेरो प्रतिबद्धता, मेरो उम्मेदवारी घोषणा कार्यक्रममा उपस्थित आदरणीय आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरू र पत्रकार मित्रहरू, म कृष्ण लामिछाने नेपालको गोर्खा जिल्लामा जन्मिएर केही क्षण राजधानीमा पढ्दै म 19 वर्षमै बाउ पनि किसान हुन्। मैले ट्राभल टुरिज्म व्यवसाय सुरु गरेँ। गोराहरू घरतिर आउँथे। 19 वर्ष कलेज पढ्दै थिएँ, बौद्धल भर्खर आएको। काठमाडौँमा पेसा र व्यवसायको सिलसिलामा बिताएँ। झन्डै 20 वर्ष अगाडि अमेरिका आएँ र डालसलाई नै कर्मभूमि बनाएर व्यवसाय र समाजलाई परिआएको सहयोग गर्दै आएको व्यवहार यहाँहरू सबैमा अवगत भएकै विषय हो। डालस एभरेस्ट लायन्स क्लबको विभिन्न पद र नेपाली समाज टेक्ससको अध्यक्ष हुँदा मैले यस क्षेत्रमा क्षमताले भ्याएको गरेको कसैबाट पनि छिपेको छैन। तपाईहरूको मूल्याङ्कनमा मर्दा र पर्दा कृष्ण लामिछाने हुन सके, त्यसमा चाहिँ मलाई गर्व छ। 2 वर्ष म सभापति हुँदाखेरि लगभग 3-4 करोड नेपाली पैसा चाहिँ उठ्यो गोफन्डबाट मात्र। बिरामी र मृत्यु भएको परिवारलाई हामीले सहयोग गर्न सक्यौँ। त्यो पैसा अधिकांश युवाबाट, विद्यार्थीबाट उठेको छ। यहाँका ठुल्ठुला समाजसेवी भन्ने र पैसावालले धेरै म हेर्छु दादा, धेरै कमालेका छन्। युवा साथीहरूले ताली लगाउनुहोस्, तपाईँहरूलाई मैले सम्मान गर्छु। सबभन्दा धेरै पैसा विद्यार्थीबाट $10, $5, $15 पैसा उठ्यो। त्यति ठुलो पैसा। भूकम्पमा 13वटा स्कुल, मभन्दा अगाडिका सभापतिजीहरूको पालामा भूकम्प गएको थियो, पैसा उठ्यो। 13वटा स्कुल 2 वर्षमा जाइकाले पनि बनाउन सकेका छैन। अहिले एनएसटी जस्तो संस्थाले नेपालमा 13वटा स्कुल बनाएको छ। हामीले प्रचार गर्दैनौँ, तर काम गऱ्यौँ। 13वटा स्कुल नेपालको विभिन्न जिल्लामा बन्यो र एउटा झापामा बाढी गएको ठाउँमा पनि बनेको छ। बिरामी र मृत्युवालाको त मैले भनिहालेँ। त्यस कारणले मर्दा र पर्दा हुन सके, मलाई त्यसमा गर्व छ। त्यो मेरा लागि प्राप्त भएको गहन रूपमा लिँदै आएको छ। नेपालीलाई आपद पर्दा र निधन हुँदा आवश्यक सहयोगदेखि लिएर रोजगारीका लागि मैले सहयोग गर्दै आएको छु। 2017-19 को अवधिमा मैले गैर आवासीय नेपाली सङ्घ अमेरिकाको बोर्ड मेम्बर सदस्य भएर संस्थाको पारदर्शिताको विषयमा मुद्दाहरू उठाउँदै आएँ। मेरो 2 दशक अमेरिका बसाई र विभिन्न संस्थामा रहेर नेतृत्व प्रदान गरेको मेरो अनुभवले मलाई एकपटक एनआरएनको नेतृत्व गरेर अमेरिकामा रहेका नेपाली समुदायलाई योगदान गर्ने मेरो चाहना रहेको छ। त्यसो हुँदा मैले अध्यक्ष पदको उम्मेदवारी दिने निर्णय गरेको छु। यसका लागि तपाईहरूको साथ सहयोग मलाई जरुरी छ। मैले कहिल्यै पनि सामुदायिक काममा अघिल्तिर आफ्नो व्यक्तिगत कामलाई प्राथमिकता राखिन। आउँदा दिनमा पनि समाज र समुदायलाई नै मेरो प्राथमिकता रहने विषय हुनेछ। म लामो भूमिका नबाँधी मेरो कार्ययोजनाहरू प्रस्तुत गर्न चाहन्छु। सहभागितामा वृद्धि गर्ने। एनआरएन अमेरिकामा म निर्वाचित भएँ भने महिला युवा सहभागिता बिना कम्तीमा 1/3 गर्ने मेरो पहल कदमी रहनेछ। र यसमा आइसिसीसँग पनि फेरि एमेन्डमेन्ट गर्नुपर्छ। अब आइसिसीको कुरा चाहिँ गौरीजीको काम समाउनुपर्छ। यहाँ चाहिँ म कोसिस गर्छु, किनकि समाजको आधा हिस्सा रहेका हाम्रा आमा दिदी बहिनीहरूलाई हामीले यो संस्थाको सदस्य बन्नदेखि लिएर सहभागिताको क्षेत्रमा प्रोत्साहन गर्न जरुरी छ। त्यसैले युवाहरूले हामीले भन्दा धेरै बुझेका जानेका छन्। उनीहरूको सहभागिता बढाउँदै जाँदा एनआरएनमा अझै गति लिने र आकर्षण बन्ने निश्चित छ।
हिजो जेनी छोरी अघि देखे जस्तो लाग्छ। हिजो जेनी छोरीले चाहिँ नि जेनेरेसन ग्यापको बारेमा कुरा भन्दा मैले सम्झिरहेको थिएँ, त्यहाँ टाइम नभएर मैले भन्न सकिनँ। अहिले मेरो दुईटा छोरी र मेरो श्रीमती र मेरो बिचकै कुरा मिल्दैन। यु डोन्ट नो बाबा भन्छ। तर मलाई गर्व छ, मेरो छोरीले मैले अङ्ग्रेजी बोलेँ, मेरो छोरीहरू दुइटैले अहिलेसम्म नेपाली चाहिँ हामी दुइटासँग बोल्दैन, के अरे अङ्ग्रेजी चाहिँ हामी दुइटासँग बोल्दैन। दिदीबहिनी बोल्छन्, हामीसँग चाहिँ नेपाली नै बोल्छ। एउटा कुरा चाहिँ के भने बाबुआमाले राम्रो अङ्ग्रेजी बोल्दैनन् भनेर पनि नबोले हुन्। अर्को चाहिँ नि अनेस्टली अर्को चाहिँ नि बालकैदेखि हामीले चाहिँ घरभित्र नेपाली नै बोल भनेर सिकायौँ र नेपाली नै बोल्छौँ। तर अहिले तपाईँको दुइटासँग कुरा गर्दाखेरि मैले यो जोड्न खोजेको कुरा के हो भने हामीले त आफ्नो समय कटायौँ। जो युथ भन्ने तपाईँहरूको पनि त्यही प्रब्लम आउँछ। अब सेकेन्ड जेनेरेसनको पनि बच्चाहरू भाषा, धर्म र संस्कृति बिर्स्यो भने नेपालबाट हामी आएको हो भन्ने कुरो बिर्सिन्छ। प्लिज घरमा बाआमाले छोराछोरीसँग नेपाली बोल्नुहोस्। अङ्ग्रेजी त यहाँको पानी खाएपछि बोलिहाल्छ। हामी धुले स्कुलमा पढेर आज त बोलेर खान्छ। अङ्ग्रेजी बोल्नमा समस्या छैन, त्यो पानी नै बोलाउँछ कि। हाम्रो गाउँमा दुईवटा धारा छ, धारा पानीको पानी खायो भने टाटो हुन्थ्यो, पल्लो खोलाको पानी खायो भने डाँडा आउँछ भन्थ्यो। आउँथ्यो कहिले के हो थाहा छैन, आयोडिन तसर्थ तपाईँ हामीले चाहिँ सेकेन्ड जेनेरेसन अब हाम्रो छोराछोरीका लागि हामीले गर्ने हो। युवाहरूले पनि त्यो सोच्नुपर्छ। अबको हामी जो युवाहरू नेतृत्वमा आउनुहुन्छ, तपाईँहरूको टाइममा तपाईँहरूले गर्नुभएको छ, दुःख गर्नुभयो, एफएममा आउनुभयो, ग्रिन कार्ड बनाउनु भयो, सिटिजन बन्नुभयो, यहाँ व्यापारी गर्नुभयो, बच्चा जन्मे। तर ती बच्चालाई चाहिँ हाम्रो संस्कृति रीतिरिवाज जोगाउन सकेनौँ भने हामी एनआरएनमा लागेको अर्थ हुँदैन। त्यही भएर मन्दिर बनाउनु परेको, त्यही भएर कम्युनिटी हल बनाउनु परेको, त्यही भएर नेपाली पढाउनु परेको। प्लिज घरमा चाहिँ नेपाली बोलौँ, यो अभियानै बनाऊ। यो अभियानमा तपाईँहरू साथ दिनुहुन्छ। एनी युथ वान्ट्स टु लिड दिस प्रोग्राम, म चाहिँ तपाईँहरूसँग हुन्छु नेपाली बोल्ने। सामुदायिक केन्द्र र पाठशाला अमेरिकामा धेरै सहरहरूमा नेपाली सङ्ख्या व्यापक बढिरहेको छ। यही सन्दर्भमा ती स्थानहरूमा सामुदायिक केन्द्र निर्माणका लागि एनआरएन अमेरिकाले विशेष सहयोगको निम्ति मेरो कार्यकालमा लिनेछ। त्यस्तै हामी बालबालिकालाई नेपाली भाषा, नैतिक शिक्षा, अध्ययन अध्यापनका लागि पाठ्यक्रम तयार भइसकेकोले त्यसअनुसार शिक्षकहरूलाई तालिम कक्षा सञ्चालन गर्न पनि सहयोग गर्ने मेरो योजना छ। अनलाइन क्लास पनि विश्वभरि एनआरएन आइसिसी, एनआरएन एनसिसी र स्थानीय सङ्घ संस्थासँग मिलेर विश्वभरि अहिले जसरी विजयजीले गरिरहनु भएको छ जुम क्लास, एनएसटीले त्यस्तै क्लास चाहिँ प्याकेजमा टिचरहरूलाई ट्रेनिङ गराएर विकेन्डमा, विकडेजमा नेपाली भाषा, धर्म, संस्कृति र नैतिक शिक्षाको क्लास लिने। सम्म भएसम्म ती पाठशालाहरूमा समर क्याम्प सञ्चालन गर्ने। जबसम्म हामीले संस्कारी बच्चाहरू, जबसम्म हामीले संस्कार सिकाउन सकेनौँ भने अनि तपाईँको चाहिँ अप्ठ्यारो परिस्थिति आउँछ। समर क्याम्पले चाहिँ नेपालबाट विद्वान गुरुहरू, धार्मिक गुरुहरू, स्पिरिचुअल गुरुहरूलाई ल्याएर सिकाउन थाल्यौँ भने त्यसले ठुलो असर पार्छ भन्ने कुरो डालस समुदायले भोगेको छ, देखेको छ। म धेरै यसमा चाहिँ ब्रिफमा नजाउँदा बेला हतार पनि भइसकेको छ, भोक पनि लागेपछि म बुझ्छु। तर आज मैले भने 2 वर्ष म गर्छु, 1 दिन त दिनुहोस् भनिसकेको छु। एनआरएन अमेरिकाको लागि एउटा सचिवालय स्थायी व्यवस्था गर्नतर्फ म केन्द्रित रहनेछु। त्यसका लागि 1 जना पूर्णकालीन कर्मचारी राखेर नेपालीहरूमा सेवा पुर्याउने मेरो योजना छ। यदि म सभापति जितेँ भने जितेको महिना दिनभित्रमा यदि डालसमा हामीले ठाउँ पायौँ भने एउटा अफिस र 1 जना फुल टाइम कर्मचारी राख्ने हाम्रो योजना छ। त्यो भयो भने धेरै कुराहरू हामीले चाहिँ सहयोग गर्न सक्छौँ हाम्रो समुदायलाई। हामी अमेरिकामा बसेका बीच पनि नेपालको भूगोल राजनीतिक आधारमा विभाजन छ। यसलाई रोक्न जरुरी भइसकेको छ। हामी अमेरिकामा बस्नेहरू अमेरिका नेपाली हौँ भन्ने भावनालाई जागृत गराउनु पर्यो। मैले अघि नै भने म पनि लागेँ, तर गर्व छ। तर लाग्दैमा बिग्रिँदैन, लाग्दा चाहिँ नै ब्यालेन्समा लाग्यो भने चाहिँ समाज बन्छ। कालो भएर केही पनि हुँदैन। तपाईँ व्हाइट हुनुभयो, ब्ल्याक एन्ड व्हाइट हुनु भने समाजलाई धेरै अगाडि लान सक्छ। राजनीतिलाई धोका पाएर समाजसेवालाई अफिसभित्र गऱ्यो भने समाजमा परिवर्तन गर्न सक्छौँ। तर विचार चाहिँ हुनुपर्छ। फेरि विचार नभएको मान्छेले गर्न चाहिँ अलिक गाह्रै हुन्छ, केही गर्न चाहिँ गाह्रै हुन्छ। विचार हुनुपर्छ।
तर त्यसलाई चाहिँ मिलाएर गर्नुपर्छ। जे निर्णय गर्नुपर्दा पनि सहमति सहकार्यको अवधारणालाई कार्यान्वयन गर्नु मेरो मूल लक्ष्य छ। सामाजिक कार्यमा 1 इन्च पनि कसैले व्यक्तिगत र संस्थागत औँलो ठड्याउने वातावरण हुन दिने छैन। च्याप्टरलाई बलियो बनाउनु मेरो मुख्य योजना रहेको छ। त्यसका लागि च्याप्टरका अध्यक्षहरू एनआरएन अमेरिकाको पदेन बोर्ड अफ डाइरेक्टर हुने गरी विधानमा आवश्यक संशोधन प्रक्रिया अगाडि बढाउनेछु। किनकि च्याप्टर बलियो भयो भने एनआरएनको भूमिका अझै बलियो र प्रभावकारी हुन्छ भन्ने मेरो बुझाइ छ। एनआरएन मार्फत अमेरिकामा रहेका नेपालीलाई सामूहिक जीवन तथा स्वास्थ्य बिमा क्षेत्रमा कार्यक्रम अगाडि बढाउने योजना गरेको छु। यसबाट समुदायका सदस्यलाई आपत पर्दा ठुलो भरथेक हुनेछ। मेक्सिको हुँदै अमेरिका प्रवेश गरेका नेपालीका लागि आवश्यक पर्दा सहयोग गर्ने योजना बनाएको छु। यसका लागि अध्यागमन कानुनका जानकार वरिष्ठ अधिवक्ताहरूको एउटा समूह तयार गरेर काम गर्नेछु। एनआरएन अमेरिकाका लागि एउटा आपतकालीन कोषको खडा गर्नेछु। अमेरिका र नेपाल बीच व्यापार तथा पहिचान नेपाली वस्तुको प्रवर्धनका लागि कार्यकालमा विशेष कार्यक्रम गर्ने सोच बनाएको छु। अमेरिकामा रहेका नेपाली डाक्टरहरूको एउटा रोस्टर एउटा टिम तयार गरेर विभिन्न शहरहरूमा नियमित निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने सोच रहेको छ। टिपिएस एसाइलम लगायतका जति पनि नेपालीहरूको समस्या छ त्यसको लागि एउटा स्थायी लयरहरूको टिम बनाएर त्यो लयरहरू चाहिँ एटलिस्ट हप्तामा 1 दिन 1 घण्टा चाहिँ हामीले सहयोग लिने अनलाइन जुमबाट चाहिँ इन्फर्मेसन लिन सक्ने टिम बनाएर काम गर्नेछु। तपाईहरूको साथ र सहयोगले म विजयी हुनेमा ढुक्क छु। एकपटक फेरि तपाईहरूले कृष्ण लामिछानेलाई माया सद्भाव दिनुपर्ने बेला आएको छ। मैले विगतमा नेपाली समाज टेक्सस मार्फत गरेको सेवालाई अमेरिकाभरि रहेका नेपाली समुदायमा पुग्ने मेरो चाहनालाई यहाँहरू सबैको सहयोग चाहिएको छ। एनआरएनलाई बलियो युवाहरूको बाहुल्यताले गर्दा मर्दा र पर्दा सबैले नाम लिने साझा संस्थाको रूपमा चिनाउनु मुख्य मेरो योजना छ। त्यसमा तपाईहरूको साथ र सहयोग रहनेछ। कृष्ण लामिछाने, डालस टेक्सस। धन्यवाद।